अहिलेको संसदमा सिद्धान्त मिल्नेको मात्रै त कसैको पनि सरकार बन्न सक्ने अवस्था नै छैन। जनताको आदेशै अहिलेको संसदीय निर्वाचनमा अथवा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा यस्तो भयो कि कुनै एउटा राजनीतिक पार्टीमाथि मात्रै एउटा राजनीतिक विचारमाथि मात्रै जनताको विश्वास रहेन। जनताले तिमीहरू मिलेर काम गर्नु पर्यो। तिमी अलग अलग पार्टीहरू अलग अलग विचारका मानिसहरू अहिले आफ्नो विचारभन्दा सिद्धान्तभन्दा देशलाई जनतालाई केन्द्रमा राखेर खास गरी राष्ट्रियता सुशासन विकास र सेवा प्रवाहको मुद्दामा एक ठाउँ भएर काम गर भनेर मिलेर जाने म्यान्डेट प्राप्त भएको छ र अहिले जुन सहकार्य हामीले प्रारम्भ गरेका छौँ त्यसमा पनि अलग अलग विचार अलग अलग दृष्टिकोण भइकन पनि मैले अघि भनेकै मुद्दामा एक भएर देशलाई अस्थिरताबाट जोगाउने र राष्ट्रियतालाई मजबुत बनाउने राष्ट्रियतालाई मजबुत बनाउने सुशासन कायम गर्ने विकासलाई तीव्रता दिने सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने भनेर हामी एक ठाउँ भएका छौँ। यो कुनै पनि प्रकारको अमेल अथवा बेमेल प्रकारको सहकार्य होइन। हामीले चाहिँ अहिले देशको आवश्यकता अनुसार ठिक ढङ्गले यो सहकार्य गरेका छौँ।